पाइलट मनिष रत्न साकेले भविष्यमा चाहिँ जहाज उडाउन सक्ने अवस्था चाहिँ फिजिकली कतिको छ, रहन्छ कि रहँदैन? अब अहिले नै चाहिँ तत्कालै भन्न सक्ने स्थिति चाहिँ छैन। उपचारको कुराहरू चाहिँ फर्दर अझै के बाँकी छ भन्नुभयो, के बाँकी छ त्यो पनि प्रश्न पार्दैन? ए होइन, उहाँको चाहिँ नि त्यो मेरुदण्डको जुन हड्डी भाँचेको छ नि, ब्याकबोनको क्र्याक र अन्तको क्र्याकलाई चाहिँ कसरी के फरक हुन्छ डाक्टर साहब? ब्याकबोनको चाहिँ नि सिरियस किन रूपमा लिन्छौँ भने, मिडिया म्यानेजमेन्ट चाहिँ यस्तो बेलामा म्यानेज गर्नलाई कस्तो महसुस गर्नु भएको छ, कस्तो गाह्रो साह्रो सजिलो के हुँदो रहेछ? यो त मेरो यति धेरै मिडियासँगको के अरे इन्टरेक्सन सायद पहिलोचोटि भएको होला मेरो, त्यस कारण यो चाहिँ साँच्चीकै गाह्रो हुँदोरहेछ, किन चिकित्सकको नाताले उपचार गर्नुभन्दा यो चाहिँ गाह्रो रहेछ जस्तो लागिरहेछ मलाई। पाइलटले त्यो 100 फिटमाथि जहाज गएपछिको कुरा पाइलटले भन्नुभयो कि डाक्टर साहबबाट गयो कि, त्यो न्युज चाहिँ कसरी आयो सञ्चार माध्यममा? त्यसमा सञ्चार माध्यममा चाहिँ नि केही केही कुराहरू त मैले नै भनेको हो, अब के उनीहरूले उहाँहरूले भन्नुभयो कि भएन त्यो मलाई थाहा भएन। दुर्घटना घटना चाहिँ उहाँको दिमागमा नआएकै राम्रो उसो भयो, धेरै उहाँको हेल्थको लागि चाहिँ, किनभने त्यसलाई हामी चाहिँ जतिचोटि उसले उहाँले के गर्यो त्यो रिकल गर्दै जानुहुन्छ नि, त्यसले गर्दा त्यो स्ट्रेसहरू बढ्दै जान्छ। परिवारलाई भनिसक्नुभयो कुरा डाक्टर साहबले? त्यो हामीले के अरे किनभने यो हामी डिस्चार्ज समरीमा जे जे लेख्छौँ त्यो कुरा हामी एकचोटि फेरि उहाँलाई भन्छौँ। आज पाइलटले बोल्न नचाहनुको कारण चाहिँ के हो डाक्टर साहब, यहाँलाई त जानकारी होला? होइन त्यो त मलाई थाहा भएन, के हो एउटा कुरा किन कसैले म मिडियामा देखिन चाहन्छु मिडियामा बोल्छु भन्नको लागि उसको स्वीकृति त चाहियो नि, होइन? अभियसली चाहियो। अब उहाँले चाहिँ नि के कारणले गर्दा त्यस्तो भन्नुभएको त्यो त मलाई थाहा भएन, मेबी छानबिनको प्रक्रिया रहेर भन्नुभएको हो कि यो ट्रिटमेन्टलाई चाहिँ अपर्च्युनिटीको रूपमा पनि एउटा अवसरको रूपमा नै हजुर। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा जब दुर्घटनामा पर्यो त्यसका पाइलट मनिष रत्न साक्यलाई सुरक्षाकर्मीले उद्धार गरेर अस्पताल पुर्याए, केएमसी हस्पिटल जुन सिन्हामङ्गलमा छ, र ती पाइलट डिस्चार्ज हुने अवस्थामा पुग्नुभयो र उहाँको हेल्थ ट्रिटमेन्टको लागि अवरात र खटिनु भएको केएमसीका डिरेक्टर निर्देशक डाक्टर मिना थापा हुनुहुन्छ। उहाँसँग हामी पाइलटको अहिलेको हेल्थको अवस्था के हो र डिस्चार्ज गर्नु भनेको चाहिँ लगभग स्वास्थ्य चाहिँ राम्रो भएपछि नै हो, सामान्यतया मेडिकल ल्याङ्ग्वेज पनि यही नै होला र सामान्य आम पब्लिकले बुझ्ने पनि यही नै होला, त्यस कारणले गर्दाखेरि समग्र उपचारका कुराहरू र अहिले उहाँलाई डिस्चार्ज गर्ने अवस्थामा अस्पताल चाहिँ किन पुग्यो भन्ने विषय प्रसङ्ग जोडेर हामी डाक्टर साहबसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब कार्यक्रममा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ डाक्टर साहब? हजुर आराम, आरामै हुनुहुन्छ डाक्टर साहब। मैले पहिलो प्रश्न नै त्यही गरेँ, हाम्रो सामान्य एउटा आम एउटा व्यक्तिले बुझ्ने भनेको चाहिँ डिस्चार्ज भनेको चाहिँ कुनै पनि बिरामी जब उपचारपछि ठिकठाक हुन्छ र चिकित्सकलाई लाग्छ कि डक्टरलाई अब चाहिँ उहाँलाई केही पनि हुँदैन, त्यसपछि चाहिँ अस्पतालले डिस्चार्ज गर्छ भन्ने एउटा सामान्य बुझाइ छ। अहिले सौर्य एयरलाइन्सको दुर्घटनामा बाँच्नुभएका जो पाइलट हुनुहुन्छ उहाँलाई तपाईँले डिस्चार्ज गर्दै हुनुहुन्छ, उहाँको अवस्था के छ, त्यो अवस्था कसरी आयो? अवस्था बारेमा तपाईँले आफैले नै भनिसक्नुभयो, डिस्चार्जको प्रक्रिया भन्ने बित्तिकै चाहिँ नि सब ठिकठाक छ है भन्ने बुझेको हो भनेर भन्नुभएको छ, कुरा सही हो। एउटा कुरा म एउटा भन्न के अरे क्लियर चाहिँ के गर्न चाहेँ भने, म चाहिँ नि यो हस्पिटलको डाइरेक्टर निर्देशक र यो सौर्य एयरको जुन पाइलटको दुर्घटना भएको छ नि उहाँको उपचारको क्रममा चाहिँ नि मेरो डाइरेक्ट इन्भल्भमेन्ट त होइन, तर यो सबै चाहिँ नि अर्गनाइज गर्ने निर्देशन गर्ने कामबाट चाहिँ मबाट भएको हो। यसमा यो उपचारको क्रममा 4 डिपार्टमेन्टहरू चाहिँ नि डाइरेक्टली इन्भल्भ थिए, त्यसमा चाहिँ नि एउटा न्युरो सर्जरी, अर्थोपेडिक अनि इएनटी र अप्थाल्मोलोजी भनेको आई सम्बन्धी डाक्टरहरू चाहिँ नि प्रमुख रूपमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। मैले चाहिँ त्यो उसको लागि उपचारको लागि चाहिँ नि सहयोगीको चाहिँ भूमिका चाहिँ नि गरिदिएको थिएँ र अहिले चाहिँ नि डिस्चार्ज हुनुभएको छ, डिस्चार्ज हुने प्रक्रिया हुनुहुन्छ, त्यसको मतलब चाहिँ नि उहाँ चाहिँ जोखिम मुक्त हुनुहुन्छ यति बुझिन्छ र अब अरूको फर्दर ट्रिटमेन्ट चाहिँ नि त्यति धेरै सिरियस खालको हुँदैन र उहाँको अहिले चाहिँ नि खाने दबाईहरू दिएर चाहिँ नि हामी डिस्चार्ज गर्दैछौँ।
डाक्टर साहब अब सबैले चासो आम नेपालीलाई चासो के छ भने पाइलटले अब उहाँको हेल्थको कारणले जहाज फेरि उडाउन सक्ने बन्न सक्नुहुन्छ कि सक्नुहुन्न जहाज उडाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने यो क्युरियोसिटी चाहिँ आम पब्लिकमा छ समग्र अब यसको कमान्ड त तपाईँले नै गर्नुभएको छ चारवटा डिपार्टमेन्ट भए पनि त्यसको कमान्डर त डाक्टर साहब आफै नै हो हस्पिटलको यहाँ डिरेक्टर पनि हुनुहुन्छ अब पाइलट मनिष रत्न साकेले भविष्यमा चाहिँ जहाज उडाउन सक्ने अवस्था चाहिँ फिजिकली कतिको छ रहन्छ कि रहँदैन अब अहिले नै चाहिँ तत्कालै भन्न सक्ने स्थिति चाहिँ छैन किनभने उहाँको जुन मेरुदण्डको एउटा हड्डी जुन भाँचे छ त्यो चाहिँ नि निको हुने क्रममा त छ त्यसपछिबाट निको भइसकेपछि उहाँको फिजिकल एक्टिभिटी कति हुन्छ त्यसपछिबाट धेरै कुरा चाहिँ ज्ञान हुन्छ त्यसपछिबाट मात्रै उहाँले आफ्नो पुरानो काममा फर्किनुहुन्छ कि हुन्न जस्तोको जस्तै गर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ आउँछ र सायद मेरो आफ्नो चाहिँ अनुमान गर्दा चाहिँ नि सायद अलि धेरै लामोसम्मको उपचारपछि आफ्नो काममा फर्किनु हुन सक्नुहुन्छ होला जस्तो मलाई चाहिँ लागेको छ यो पक्का पक्की मैले भनेको चाहिँ होइन तर मलाई त्यो त्यस्तो चाहिँ लाग्यो तपाईँको अहिलेसम्म मेडिकल जुन स्टडी छ अथवा जति काम गर्नुभएको छ त्यो हेर्दाखेरि चाहिँ पाइलट चाहिँ फेरि फर्किनु पर्ने हो भन्ने चाहिँ तपाईँलाई त्यो खालको त्यो लागेको छ अब त्यो त उपचारको क्रम अझै बाँकी नै छ नि त उपचार सबै कम्प्लिट भइसकेपछि उहाँको अब कति दिन लाग्छ त्यो त म भन्न सक्दिनँ 3 महिना 6 महिना अब त्यो पछि चाहिँ नि अब यसपछिबाट उपचार फर्दर हुन्छ कि हुँदैन अथवा चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने थाहा नपाइकन उहाँले एक्ज्याक्टली यही नै गर्नुहुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ जस्तो डाक्टर साहब यहाँले उपचारको कुराहरू चाहिँ फर्दर अझै केही बाँकी छ भन्नुभयो के बाँकी छ त्यो पनि प्रश्न पार्दैन ए होइन उहाँको चाहिँ नि त्यो मेरुदण्डको जुन हड्डी भाँचेको छ नि त्यो हड्डी भाँचेको हड्डी चाहिँ नि जोडिने क्रममा छ अहिले चाहिँ नि त्यसलाई काममा त्यसले चाहिँ त्यति धेरै काम गर्न सक्दैन मेरुदण्ड भनेको यो ब्याकबोन कि यो करङ ब्याकबोन करङको कुरा गरेर चाहिँ करङको हड्डी आफै बिस्तारै भाँचेको चाहिँ निको हुन्छ त्यसको लागि खासै केही गर्नु पर्दैन अब त्यसले चाहिँ कुनै अर्को नयाँ जोखिमहरू नयाँ समस्या पनि देखाएको छैन त्यो बिस्तारै चाहिँ निको हुन्छ र अर्को जुन ब्याकबोनको कुरा गरेको छ मेरुदण्ड हजुर त्यसको एउटा हड्डी चाहिँ नि सुरुको दिनमा नै हामीले भनेको छौँ के अरे मेरुदण्डको एउटा हड्डी भाँचेको छ त्यो चाहिँ नि अपरेसन गर्ने कि भन्ने सुरुमा थियो पछि गएर चाहिँ नि एमआरआई पछि अपरेसन नगरिकन कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ मेडिकल ट्रिटमेन्टबाट नै ठिक हुन सक्ने देखेको हुनाले त्यही अनुसार गरिरहेको छौँ अब कति दिनमा त्यो निको हुन्छ निको भएपछि त्यसले एकदम फुल फ्लेज काम गर्छ कि गर्दैन अहिले नै चाहिँ ग्यारेन्टीका साथ भन्न सकिँदैन तर निको भएपछि सायद उहाँ आफ्नो काममा फर्किन सक्नुहुन्छ होला जस्तो मलाई लाग्छ जस्तो डाक्टर साहब भन्दा त यो अर्थोपेडिक सेक्टरको कुरा भयो जस्तो हाम्रो जस्तै हात भाँचिन्छ खुट्टा भाँचिन्छ जस्तै अघि मैले करङ भने रिब पनि भाँचिन सक्छ होइन हड्डी त अब हाम्रो शरीरमा एउटा स्केलेटन नै छ होइन हड्डी त हुने नै भयो तर यो ब्याकबोनको क्र्याक र अन्तको क्र्याकलाई चाहिँ कसरी के फरक हुन्छ डाक्टर साहब ब्याकबोनको चाहिँ सिरियस किन रूपमा लिन्छ भने बोनको भित्रपट्टि जुन हाम्रो मेरुदण्ड भन्छ होइन त्यसको भित्रपट्टि नसाहरू हुन्छ होइन स्पाइन ए त्यो स्पाइनल स्पाइनल कर्ड भनेर नसा हुन्छ नसाको ब्याकबोनमा भित्र तर यदि त्यो भाँचिँदाखेरि चाहिँ नि त्यसलाई त्यो नसालाई कम्प्रेस गरेको भए अथवा थिचेको भए अथवा त्यसलाई नै डिस्प्लेस गरेको भए त उहाँलाई चाहिँ नि नसा सम्बन्धी जस्तो प्यारालाइज हुनसक्ने तलको भाग नचल्ने प्यारालाइज पनि हुनसक्ने सम्भावना हुन्थ्यो तर त्यो लेभलमा चाहिँ उहाँको त्यो देखिएको छैन तर भाँचिएर पनि त्यस्तो ठुलो जटिलता चाहिँ देखिएको छैन किनभने उहाँको हात खुट्टामा कुनै प्यारालाइसिस अथवा नसा सम्बन्धी केही समस्या देखिएको छैन त्यो हिसाबले हड्डी चाहिँ नि उहाँको निको भयो भने सायद उहाँ काममा फर्किनु हुन सक्नुहुन्छ होला भन्ने मलाई आशा लाग्यो उहाँको थेरापीहरू चाहिँ गर्नु पर्यो पर्छ होला पर्छ है पर्छ होला भने मैले किनभने म अर्थोपेडिक सर्जन नभएको कारणले गर्दाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ देख्छु म तर अर्थोपेडिक सर्जनले भन्नुहुन्छ यो कुरा चाहिँ जस्तो डाक्टर साहब हामीले अलिकति स्मरण गर्दाखेरि अब हुन त त्यस बेला डाक्टर साहब हुनुहुन्न थियो होला तर समग्र म्यानेजमेन्ट र अहिलेको यहाँ हस्पिटलमा भएको सेवा र टेक्नोलोजीमा त यहाँ अपडेट नै हुनुहुन्छ अलिकति मैले विगतलाई स्मरण गरेँ बङ्गलादेशको जुन जहाज यहाँ ल्यान्डिङ अप्रोच गर्दाखेरि रनवेमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ नि बजारिन पुगेको थियो केही व्यक्तिले त्यहीँ ज्यान पनि गुमाए कतिपयको चाहिँ उपचार भएर बाँचे पनि बङ्गलादेशको जहाज यहाँ बजारिँदाखेरि पनि त्यस बेला पनि तत्काल केएमसीमै ल्याइएको थियो उपचार गर्न सौर्य एयरलाइन्सको जहाज अहिले दुर्घटनामा पर्दा पनि केएमसीमै ल्याइएको छ
यो तपाईहरुसँग भएको सेवा टेक्नोलोजीले हो अथवा एयरपोर्टबाट नजिकै केएमसी हस्पिटल पर लौन त्यहाँ सबैभन्दा फास्ट जहाँ हस्पिटल हुन्छ त्यही लानुपर्छ भन्ने पनि एउटा रेस्क्यु गर्दा त्यो सिद्धान्त पनि हुन्छ त्यो कारणले चाहिँ यहाँ ल्याउँछन् यो अलिकति प्रश्न पार्दैन होइन अब यसमा भन्दाखेरि हामीसँग दुईवटा कुरा चाहिँ नि हामीले लिनुपर्छ यसमा एउटा हामी एयरपोर्टबाट सबभन्दा नजिक छौँ र सुविधा सम्पन्न ठुलो हस्पिटलै हो यो त्यो भएको कारणले चाहिँ नि हामीले काठमाडौँ उपत्यका भएका हस्पिटलहरूमा हुनसक्ने सर्भिसहरू हामीसँग छ उपलब्ध छ त्यो भएको कारणले गर्दा पनि हामीले जस्तो खालको पनि उपचार गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र दोस्रो हाम्रोमा यहीँ नै किन ल्यायो भन्ने जुन कुरा छ यो एयरपोर्टबाट सबभन्दा नजिकको भएको हुनाले सरकारले नै हामीलाई एयरपोर्टको डिजास्टरको प्राइमरी सेन्टरको रूपमा प्राइमरी ट्रिटमेन्ट गर्ने सेन्टरको रूपमा चाहिँ नि रिकग्नाइज गरेको छ त्यहाँ जुन डिजास्टर हुन्छ एयरपोर्ट त्यसमा चाहिँ नि हामी नै पहिलो चाहिँ नि हामी रेस्पोन्डर हुन्छौँ हामी यहाँबाट जाने पनि हुन्छ र त्यहाँबाट आउने बिरामी पनि यहाँ पहिला नै हामी आउँछौँ त्यो अनुसार हाम्रो चाहिँ नि टिआइएसँग एक प्रकारको चाहिँ नि के भन्छ संलग्नता छ भनौँ न एक प्रकारले त्यहाँ हुने खालको चाहिँ ड्रिलहरू जुन इमर्जेन्सी ड्रिलहरू हुन्छ त्यसमा उहाँले हामीलाई पनि बोलाउनुहुन्छ र हामी पनि त्यसमा इन्भल्भ हुन्छौँ र टिआइएसँग हाम्रो के अरे बेला बखतमा हाम्रो मिटिङहरू पनि भइरहेको छ यस्तै दुर्घटना सम्बन्धी कसरी रेस्क्यु गर्ने के गर्ने कसरी जाने भन्ने कुराहरूको चाहिँ नि मिटिङहरू पनि हुन्छ ड्रिलहरूमा पनि एक आपसमा हामी एक अर्कालाई सहयोग गरिरहेका हुन्छौँ त्यो हिसाबले दुइटै कारणले गर्दा चाहिँ नि केएमसीमा चाहिँ नि बिरामीहरू आउनु भएको हो त्यो चाहिँ डाक्टर साहब योभन्दा पहिला पनि एकजना कुनै महिलाले चाहिँ चारवटा बच्चा एकैपटक जन्माउनु भएको थियो है हजुर त्यस बेला पनि डाक्टर साहब नै हुनुहुन्थ्यो त्यो बेलामा म के अरे गाइनी डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट थिएँ अहिले भन्दा फरक पोजिसनमा थिएँ त्यो बेलामा म फरक पोजिसनमा थिएँ त्यो बेला चारवटा बच्चा जन्मिँदाखेरि पनि किनभने त्यो एकदमै रेयर केस थियो रेयर केस भएको हुनाले अब धेरैलाई चाहिँ क्युरियोसिटी हुने स्वाभाविकै हो त्यो हिसाबले पनि अब केएमसीको नाम त्यो बेलामा अलिकति आएको थियो जस्तो डाक्टर साहब अब सामान्यतया त अब डाक्टर साहबहरूको काम भनेको उपचार गर्ने नै हुन्छ तर यो जुन दुर्घटनाहरूबाट आउँछ नि अकस्मात आउने केसेजहरूमा चाहिँ अलिकति विशेष केही फोर्सहरू पनि हुन्छ कि त्यसको लागि अलिक बेग्लै किसिमका सावधानीदेखि लिएर एक्टिभिटिजहरू पनि गर्नुपर्छ कि के हुन्छ यस्तोमा चाहिँ होइन होइन के अरे यस्तो हुन्छ दुर्घटनामा चाहिँ नि धेरै जस्तो हामीले दुर्घटनाको लागि चाहिँ हामी प्रिपेयर भएर बस्नुपर्छ इमर्जेन्सी पनि अति इमर्जेन्सी केसहरू भयो नि त अति अनि त्यसमा चाहिँ सबभन्दा के अरे हामीलाई च्यालेन्जिङ के हुन्छ भने धेरै नम्बरमा पेसेन्टहरू आउने सम्भावना हुन्छ मास क्याजुअल्टी भन्छ नि अब यसपालि त हाम्रो के अरे यो एयरलाइन्सको जुन दुर्घटना भयो त्यसमा त एकजना मात्रै आउनुभयो हामीले एक्सपेक्ट गरेको थियो 30-50 आउनु सक्ने सम्भावना त्यतिसम्म हामी क्याटर गर्न सक्छौँ भनेर हामी रेडी तपाईँ स्ट्यान्डमा बसिसक्नु भएको छ दुर्घटना उता हुने बित्तिकै हामीलाई खबर आउँछ हामीले खबर आउने बित्तिकै हाम्रो यहाँ चाहिँ सबै डिपार्टमेन्टमा चाहिँ नि खबर गर्ने हाई अलर्ट भइसक्छन् हाम्रो चाहिँ नि त्यस्तो खालको चाहिँ नि सिस्टम छ एउटा अनि त्यसमा चाहिँ नि आउँदाखेरि जतिवटा बिरामी आउँछ हामीलाई त्यसलाई चाहिँ कहाँ लगेर छुट्याउने कसलाई चाहिँ सबभन्दा धेरै सिरियसलाई चाहिँ कहाँ लैजाने अलिकति कम सिरियसले कहाँ लैजाने र साधारण चोटपटक लागेको कहाँ लगिजाने र कसरी उपचार गर्ने भन्ने कुरा हामी बेला बखतमा ड्रिल पनि गरिरहेको हुन्छौँ र त्यस्तो खालको चाहिँ के अरे यो डिजास्टर टिम हाम्रो कमिटी हामीसँग छ त्यो अनुसार चाहिँ त्यो नै एक्टिभेट हुन्छ ड्युरिङ त्यस्तो बेला मास क्याजुअल्टी भएको बेलामा चाहिँ नै त्यो चाहिँ हामी के अरे सबै हस्पिटल के अरे चाहिँ नि उच्च हुनुपर्छ नै त्यो अनुसार रेडी त हुनुपर्छ प्रिपेयर त हुनुपर्छ तर हाम्रोमा चाहिँ विशेष गरी चाहिँ नि एयरपोर्टबाट नजिक भएको कारणले अझ धेरै आउन सक्छ भनेर हामी त्यसमा बढी चाहिँ चनाको भएर बसेको हुन्छौँ डाक्टर साहब यस्तो केसहरूमा जस्तो अघि मैले चारजना बच्चा एकजना महिलाले मैले जन्म आएको कुराहरू गरेँ रेयर केसहरू हो त्यो त एउटा केस होला जस्तो यस्तो केसेसहरूमा अब त्यो बङ्गलादेश एयरको पनि मैले कुरा गरेँ यस्तो केसेसहरूमा चाहिँ अलिकति मिडिया म्यानेजमेन्ट पनि मतलब हस्पिटल र चिकित्सक डक्टरहरूलाई चाहिँ विथ त्यो पनि चाहिने रहेछ क्या किनभने गलत मेसेज पनि जानु भएन हजुर तर फेरि भएको कुरा त अब त्यो समाचार त हो त्यो त जान्छ पब्लिक पनि त्यसमा चाहिँ के भएछ अपडेट पनि खोजेर बसिरहेको हुन्छ भनेपछि अस्पतालले उपचार गर्ने म्यानेजमेन्ट त एउटा छ नै डाक्टर साहबले अहिले भने जस्तो सँगसँगै मिडिया म्यानेजमेन्ट पनि आइलाग्ने रहेछ त्यो मिडिया म्यानेजमेन्ट चाहिँ यस्तो बेलामा म्यानेज गर्नलाई कस्तो महसुस गर्नुभएको छ कस्तो गाह्रो साह्रो सजिलो के हुँदो रहेछ यो त मेरो यति धेरै मिडियासँगको के अरे इन्ट्राक्सन सायद पहिलोचोटि भएको होला मेरो त्यस कारण यो चाहिँ साँच्चीकै गाह्रो हुँदैछ किन चिकित्सकको नाताले उपचार गर्नुभन्दा यो चाहिँ गाह्रो रहेछ जस्तो लागिरहेछ मलाई
अब हुन त हामीले डिजास्टर कमिटी बनाउँदाखेरि एकजना स्पोक्स पर्सन जसले मिडियालाई म्यानेज गर्छ भनेर हामीले एउटा परिकल्पना गरेका थियौँ. त्यसमा चाहिँ नि म र प्रशासनको एकजना म भन्नु खोजेको त निर्देशक र हस्पिटल निर्देशक र प्रशासन प्रमुख दुइटा मिलेर चाहिँ नि म्यानेज गर्ने भन्ने एउटा चाहिँ नि हामीले प्लान आउट गरेका हुन्छौँ गरेका थियौँ पनि. तर त्यो सधैँ लागु नहुने रहेछ. जुन दिन पहिलो दिन भएको थियो त्यो दिनमा म मात्रै एक्लै गर्नुपर्ने भयो. किनभने काम भनेको सबैजना सधैँ स्ट्यान्ड बाई भएर बसिरहे पनि प्रत्येकचोटि सबैजना 24 घन्टा एकै ठाउँमा त रहँदैन नि त, हस्पिटल रहँदैन. त्यो एउटा चाहिँ नि गाह्रो काम लाग्यो. अब फर्दर उसमा चाहिँ नि मिडिया म्यानेजमेन्ट कसरी गर्ने भनेर चाहिँ नि हामीले अब भिन्दै तरिकाबाट एउटा नयाँ स्ट्राटेजी बनाउनु पर्छ कि भन्ने मलाई लागेको छ. त्यो पनि यहाँ आएर डक्टर सुनिल शर्मा जस्तो पाउनु भयो होइन, यहाँको अब प्रमुख नै. त्यसले गर्दा पनि मिडिया म्यानेजमेन्ट गर्दा केही न केही सपोर्ट त पक्कै पनि सञ्चारकर्मीहरूसँग. त्यसले गर्दा पनि हजुरहरूलाई यहाँ केही न केही डाक्टर साहबहरूलाई सजिलो नै भयो होला, त्यो पनि हामी अपेक्षा राख्छौँ. अनि जस्तो मैले मिडिया म्यानेजमेन्टको प्रसङ्ग किन जोडेँ भने मिस इन्फर्मेसन पनि जानु हुँदैन, फेरि फ्याक्ट इन्फर्मेसनको लागि पनि पब्लिक चाहिँ नि वेटिङमा बसिरहेकै हुन्छ होइन. जस्तो पहिला सुरुमा एउटा न्युज आयो कि डाक्टर साहब, मैले त्यो कुरा यहाँबाट नै क्लियर होस् भन्ने म चाहना राख्छु. एउटा न्युज के आयो भनेदेखि पाइलट भन्छन्, मैले टाइटलै भने न्युजका टाइटलहरू पाइलट भन्छन्, 100 फिटको उचाइमा जहाज गएपछि मतलब मेरो बसमा रहेन अथवा अनियन्त्रित भयो केही थाहा पाइनँ भन्ने कुराहरू आए. यही टाइटलमा धेरै सञ्चार माध्यममा समाचारहरू छरिए भनौँ न. अनि पाइलटले त्यो 100 फिटमाथि जहाज गएपछिको कुरा पाइलटले भन्नुभयो कि डाक्टर साहबबाट गयो कि, त्यो न्युज चाहिँ कसरी आयो सञ्चार माध्यममा? त्यसमा सञ्चार माध्यममा चाहिँ नि केही केही कुराहरू त मैले नै भनेको हो. अब के उहाँहरूले भन्नुभयो कि भएन त्यो मलाई थाहा भएन. हजुर, केही कुरा सेकेन्ड डेको दिनमा चाहिँ नि हामीले फर्स्ट टाइम उहाँ चाहिँ अवेक भएर राम्रोसित बोल्न सक्ने भएर भेट्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि क्या जोली भन्नुभयो, 50 फिटकोमा जाँदाखेरि कन्ट्रोलमा भएन, आई कुन कन्ट्रोल भनेर यसरी भन्नुभएको हो. त्योदेखि बाहेक फर्दर अब त्यसमा अब नयाँ कथाहरू के बुनियो त्यो त मलाई थाहा भएन. त्यतिसम्म भन्नुभएको हो अब उहाँले कन्ट्रोल गर्नु नसकेको अथवा केही भएको त्यस्तो कुराहरू चाहिँ केही पनि कुरा चाहिँ के अरे भनिएको चाहिँ होइन होइन. अब त्योदेखि बाहेक अरू हामीले त्यसपछिबाट उहाँसँग अरू फर्दर क्वेसनिङ पनि गरेनौँ, किनभने त्यो चाहिँ नि दुईवटा कारणले गर्दा हामीले क्वेसनिङ गरेन. एउटा चाहिँ नि किनभने यो चाहिँ नि नेसनल इस्यु भयो, यसमा दुर्घटना छानबिन आयोगले चाहिँ नि के अरे इन्भल्भ हुने प्रतिवेदनहरू पनि आउँछ. त्यसले गर्दा उहाँले क्वेसनिङ गर्ने कुरा भएको हुनाले हामी डाक्टरहरूले क्वेसनिङ गर्ने कुरो भएन. त्यो चाहिँ अर्को धेरैचोटि जतिचोटि हामीले त्यस्तो खालको क्वेसनिङ गर्छौँ बिरामीको मानसिक स्थितिमा त्यही कुरा चाहिँ दोहोऱ्याइतिरै आउँछ. त्यसले गर्दा उहाँलाई झन् धेरै मानसिक दबाव त्यो इन्सिडेन्ट चाहिँ माइन्डमा आइराख्छ. उहाँले भन्नु त्यसले गर्दा उहाँलाई चाहिँ नि के अरे मानसिक रूपमा चाहिँ नि उहाँलाई झन् गाह्रो बनाउनु सक्छ. दुर्घटना घटना चाहिँ उहाँको दिमागमा नआएकै राम्रो उसो भयो. धेरै उहाँको हेल्थको लागि चाहिँ किनभने त्यसलाई हामी चाहिँ जतिचोटि उसले उहाँले के गर्यो त्यो रिकल गर्दै जानुहुन्छ नि, त्यसले गर्दा त्यो स्ट्रेसहरू बढ्दै जान्छ. त्यही गर्दा उहाँको मानसिक स्थितिलाई चाहिँ नि ध्यानमा राखेर पनि हामीले धेरै यस्तो कुराहरू चाहिँ क्वेसन गर्नु हुँदैन. उहाँसँग चाहिँ कुरा गर्नु भएन भनेपछि तपाईँहरूले फ्यामिलीलाई उहाँको परिवारलाई पनि त केही सजेस्ट त गर्नुभयो होला होइन? अब घरमा गएपछि उहाँको बारेमा तपाईँले यसो गर्नुहोस् भनेर फ्यामिलीलाई फ्यामिलीलाई चाहिँ नि के अरे हामीले खालि आफ्नो उहाँको हेल्थलाई कसरी के अरे अहिले हेरविचार गर्ने त्यही बारेमा भनेको छौँ. केही मेडिसिन खाने, कसरी राख्ने, कसरी सुताउने, उहाँलाई के केयर गर्ने, यस्तो यस्तो खालको मात्रै भने परिवारलाई भनिसक्नुभयो कुरा त्यो हामीले के अरे किनभने यो हामी डिस्चार्ज समरीमा जे जे लेख्छौँ त्यो कुरा हामी एकचोटि फेरि उहाँलाई भन्छौँ. त्यो एक सर उहाँलाई चाहिँ उहाँको क्वारीहरू थियो, म गएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो सबै चाहिँ हामीले क्लियर गरिसकेका छौँ डक्टरको टिमले चाहिँ. जस्तो आज पत्रकारहरूले चाहिँ हामीलाई के भनिरहेको थियो भने पाइलटको एक शब्द अब किन उहाँ डिस्चार्ज हुँदै हुनुहुन्थ्यो, अब बाहिर त अब हेल्थ एकदम ठिक भइसक्यो होला अनि डिस्चार्ज हुँदै हुनुहुन्छ भने नर्मली त त्यही नै बुझ्छ नि त. अनि पत्रकारहरूले चाहिँ केही बोल्नुहुन्छ होला भन्ने सोचेको थियौँ तर उहाँले चाहिँ बोल्न चाहनु भएन भन्ने कुरा आयो. आज पाइलटले बोल्न नचाहनुको कारण चाहिँ के हो डाक्टर साहब? यहाँ त जानकारी होला होइन त्यो त मलाई थाहा भएन किनकि हो. एउटा कुरा किन कसैले म मिडियामा देखिन चाहन्छु मिडियामा बोल्छु भन्नको लागि उसको स्वीकृति त चाहियो नि होइन? अभियसली चाहियो. अब उहाँले चाहिँ नि के कारणले गर्दा त्यस्तो भन्नुभएको त्यो त मलाई थाहा भएन. मेबी छानबिनको प्रक्रिया रहेर भन्नुभएको हो कि अब बोल्न धेरै लामोसँग बोल्न सक्नुहुन्न थिएन, ठिक छु अथवा छैन त भन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई. तर उहाँले चाहनु भएन
एउटा फोटो खिचाउन पनि चाहेको चाहनु भएको चाहनु भएन त्यही भएको हुनाले चाहिँ नि अब यो उहाँको पर्सनल कुरा भएको हुनाले त्यसमा चाहिँ मैले केही कमेन्ट गर्न चाहिँ हुन्छ डाक्टर मैले अन्तिम प्रश्न गरेँ फाइनली पाइलट मनिष रत्न साक्येलाई आज जुन किसिमको तपाईँले उपचार गर्नुभयो यो एउटा मौका पनि हो र चुनौती पनि हो हजुर फाइनली कस्तो महसुस गर्नुभएको छ मैले मेरो लागि मेरो पर्सनली भन्नुहुन्छ नि यो मेरो लागि एउटा लर्निङ हो भनेपछि सबै बिरामी त सबै बिरामी नै हो तर सबै बिरामीलाई उपचार गर्ने क्रममा मेडिसिनको मात्रै अथवा सर्जरीको मात्रै उपचार हुँदो रहेछ यसमा अरू कुराको पनि उपचार गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ नि मैले आज बुझेँ यसले त्यो हिसाबले मलाई मेरो लागि चाहिँ नि जीवनभरको एउटा लेसन चाहिँ भयो जस्तै तपाईँले भनिहाल्नु मिडियालाई के अरे कसरी म्यानेज गर्ने कुन कुरो बाहिर निकाल्ने कुन कुरो ननिकाल्ने कति कुरो चाहिँ नि कतिसम्म हामीले चाहिँ नि बिरामीलाई चाहिँ नि भन्न मिल्ने नमिल्ने भन्ने जति जे जति कुरा छ नि फ्यामिलीलाई फेरि अर्को पाटोसँगै छ त्यो कुरो चाहिँ नि के अरे सिकेको हुनाले यो चाहिँ च्यालेन्जिङ कुरा हो र जानियो पनि यसलाई मैले आफ्नो अपर्च्युनिटीको रूपमै लिएँ भनेको यो ट्रिटमेन्टलाई चाहिँ यो ट्रिटमेन्ट भनेको अब के अरे एज ए होल ट्रिटमेन्ट एउटा लर्निङ र डाक्टर साहबले एउटा चाहिँ यो ट्रिटमेन्टलाई चाहिँ अपर्च्युनिटीको रूपमा पनि अवसरको रूपमा नै हुन्छ डाक्टर साहब हाम्रा दर्शकलाई केही कुराहरू यहाँले जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद नमस्ते